घन्टी फुलको सिजनमा त हामीले यसको प्याक बनाएर लगाउन एकदमै सजिलो छ, तर अफ सिजनमा चाहिँ कसरी लगाउने जब फुलै पाइँदैन। सो त्यसको लागि चाहिँ हजुरहरूलाई म यहाँ सिकाउन जाँदैछु। योभन्दा अगाडिको हिबिस्कसको प्याकको धेरै एकदमै भाइरल भएको थियो। सो हजुरहरूलाई कसरी राख्न सकिन्छ, यसलाई के गर्न सकिन्छ भनेर हजुरहरूको लागि मैले यो भिडियो लिएर आइदिएको छु। ल, मैले चाहिँ फुलहरू टिपेँ। मेरो घरमा चाहिँ अब रातो र पहेँलो कलरमा थियो। अनि त्यसपछि हजुरहरूले फुलेको फुल मात्रै होइन, यो सुकेको पनि लिन सक्नुहुन्छ है। फुलेर जुन ओइलाएको हुन्छ, किनकि हामीले सुकाउने नै हो। सो त्यही भएर हजुरहरूले यो पनि लिन सक्नुहुन्छ र हजुरहरूले यसको साथसाथमा यसको पात पनि लिन सक्नुहुन्छ। जति फुलमा धेरै न्युट्रिसनहरू हुन्छ त्योभन्दा ज्यादा चाहिँ यसको चाहिँ पातमा हुन्छ। ल, मैले चाहिँ पात पनि लिएर मजाले घाममा सुकाएँ र यो सुकाउने बेलामा माथि कुनै एउटा पातलो खालको कपडाले मजाले ढाकेर सुकाउनु होला, किनकि यो सबै हावाले उडाएर लान्छ। र हजुरहरूले यसलाई एकदमै मजाले सुकाउनु होला। हातले मार्दा पनि एकदमै जुरुम जुरुम हुने गरी एकदमै सुकाउनु होला। र यसलाई चाहिँ हजुरले डब्बामा प्याक गरेर राख्न सक्नुहुन्छ है। र यसलाई बनाउने तरिका मैले हालिदिइसकेको छु। हजुरले मेरो युट्युब च्यानलमा पनि गएर हेर्न सक्नुहुन्छ। मैले हजुरहरूको लागि माथि मेरो युट्युब च्यानलको नाम पनि दिएको छु, त्यहाँ पनि गएर हेर्न सक्नुहुन्छ यसलाई बनाएर कपालमा कसरी लाउने भनेर। धेरै साथीहरूले सोध्नु भएको थियो यसको बारेमा। सो मैले चाहिँ यो भिडियो बनाइदिएको छु, हजुरहरूले हेर्नु होला र हजुरले भिडियो हेरेर पनि बनाउने तरिका देख्न सक्नुहुनेछ। बाई बाई।